हामीसँग हुनुहुन्छ मानसिक रोग विशेषज्ञ डाक्टर रञ्जन थापा। नमस्कार डाक्टर साहब, कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु भाइ। हजुरको बारेमा कुरा गर्नुपर्दाखेरि, जस्तो मैले जाने अनुसार चाहिँ विगत लामो समयदेखि कोशी प्रदेश, अहिलेको कोशी प्रदेशको राजधानी विराटनगरमा सेवा दिँदै आउनुभएको छ। के छ, कति वर्षदेखि सेवा दिँदै आउनुहुन्छ, अलिकति र संस्थाको बारेमा? हजुर, यो मनोचिकित्साको फिल्डमा होइन, मानसिक रोगको फिल्डमा म 2060 साल अर्थात् 2003 होइन 2003 लागेको छु। पहिला चाहिँ म धरानमा थिएँ होइन, 2003 2006 होइन, मैले ट्रेनिङ एज अ ट्रेनिङ साइकाट्रिस्टकोमा थिएँ होइन, त्यो पनि एक नम्बर प्रदेश यहाँबाट नजिकै हो होइन। 2006 जब म आफ्नो ट्रेनिङ सिध्याएर अङ्ग्रेजी 2006 होइन 63 साल त त्यही हुन्छ होला यहाँ होइन, त्यसमा सिध्याएर यहाँ आएँ होइन। त्यो बेलादेखि म अनवरत रूपमा यहीँनिर प्र्याक्टिस गरिरहेको छु। न्युरो अस्पताल म सुरुमादेखि नै छु होइन, न्युरो अस्पताल जहदा रोडमा म सुरुदेखि नै सेवा दिइरहेको छु। म पूर्णकालिक रूपमा नै होइन न्युरो अस्पतालमा र बाहिर एउटा ठाउँमा क्लिनिकमा दुई ठाउँमा म सेवारत छु। न्युरो हस्पिटलको बारेमा भन्नुपर्दाखेरि, भ्याली राजधानीभन्दा बाहिरको एउटा सुविधा सम्पन्न हस्पिटलमध्येको एक हस्पिटल हो। हजुर, के सेवाहरू पाउँछ? हजुर, न्युरो हस्पिटल नाम सुन्दाखेरि होइन मान्छेले भन्छ न्युरो सम्बन्धी हाम्रो चाहिँ विशेषता हो होइन, यहाँ चाहिँ न्युरो सर्जरी, न्युरोलोजी, साइकाट्रीको छँदैछ। त्यो बाहेक अरू फिल्ड जस्तै अर्थोपेडिक्स पनि धेरै ठुलो विभाग छ होइन, अहिले चाहिँ अरू रोग सबै रोगै छ, जस्तै त्यहाँनिर मुटु सम्बन्धी होइन, मुटु सम्बन्धी कार्डियक केयर पनि छ होइन, अहिले सम्पूर्ण छ, जस्तै पेट सम्बन्धीको रोग होइन, सर्जरी सम्बन्धी, बच्चा सम्बन्धी, पेडियाट्रिक सम्बन्धी होइन, स्त्री रोग सम्बन्धी अहिले होइन सबै नै छ, किडनी सम्बन्धी। न्युरो नामले मात्रै रह नभयो, न्युरो मात्रै नभएर त्यहाँ रिलेटेड सम्पूर्ण सर्भिस। अझै भन्यो भने न्युरो अस्पतालको पुरा नाम त न्युरो कार्डियो एन्ड मल्टी स्पेसलिटी हस्पिटल, सर्टमा चाहिँ हामी न्युरो हस्पिटल भन्छौँ होइन, त्यही नाममा बढी चिनिएको छ, र पूर्ण रूपमा चाहिँ नाम न्युरो कार्डियो एन्ड मल्टी स्पेसलिटी हस्पिटल हो। अब हजुरले सेवा दिँदै आउनुभएको छ, अब जस्तै विराटनगर राजधानी हुँदाखेरि कहाँ कहाँसम्मको मान्छे सेवा लिन आउँछ? जस्तो उदाहरणको लागि मैले अघि पनि भने, राजधानीभन्दा बाहिरको एउटा सुविधा सम्पन्न हस्पिटल भनेपछि लगभग तपाईँलाई पश्चिम दुई नम्बर प्रदेश, एक नम्बर प्रदेश सबै दुइटैमा समावेश। हजुर, म मेरो पेसेन्टहरू कहाँ हो, यहाँ पूर्वमा ताप्लेजुङ, पाँचथ, इलाम, झापा होइन, एक नम्बर प्रदेशको सबै ठाउँहरू, दुई नम्बर प्रदेशको जनकपुरसम्मको पेसेन्टहरू रेगुलरली आउँछ होइन। त्यो बाहेक अरू अलिक परको सर्लाही, महोत्तरीबाट पनि अलिअलि पेसेन्टहरू आउँछ, तर सब धेरै कम होइन, अरू थरीको धेरै कम होइन, वीरगन्ज हेरौँडाको मान्छे मैले नहेरेको त होइन होइन, तर धेरै कम छ। तर त्यो बाहेक चाहिँ के छ भने भारतबाट धेरै आइरहनु भएको छ, हामी बोर्डरको छेउमा छौँ, दुर्भाग्यवश यो बिहारको होइन भन्ने प्रदेश जुन छ भारतको होइन, त्यो चाहिँ अब त्यति धेरै डेभलप प्रदेश होइन, त्यहाँ चाहिँ मनोचिकित्सकहरूको सङ्ख्या धेरै कम छ र धेरै हाई क्वालिटीको सर्भिस छैन। त्यसैले यो छेउछाउको जिल्लाहरू मात्र होइन, अलिक परको जिल्लाहरू जस्तै यो अररिया, सुपौल, मध्यपुरा, सहरसा, पूर्णिया होइन, त्यो बाहेक अहिलेकाहीँ बङ्गालको होइन, यो के उत्तरी दिनाजपुर भन्छ, यो किशनगञ्ज भन्छ, त्यहाँतिरको मान्छेहरू होइन पनि हामी कहाँ नियमित रूपमा सेवा लिन आउनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मिसन अफ टिभी, म रमेश शाह सधैँ चाहिँ आज पनि विशेष कुराकानी कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर रञ्जन थापा। अब लागौँ हाम्रो प्रश्नतिर, मानसिक रोग भन्ने बित्तिकै कस्तो कस्तो समस्या साधारण मान्छेमा देखिँदाखेरि मनोचिकित्सक हजुरकोमा आएर सम्पर्क गर्नुपर्ने हुन्छ? एकदम जल्दो बल्दो समस्याको बारेमा सोध्नुभयो होइन, मनोचिकित्सकमा कुन बेला जाने त होइन, हामीमा के समस्या भनेदेखि, जस्तै सबभन्दा धेरै हामी कहाँ आउनुहुन्छ निद्राको कमीले होइन, धेरै यसो मानिसहरू निद्राको कमीले आउँछ, यसरी निद्राको कमी भयो, खाना रुचेन, मान्छेको मुडमा परिवर्तन आयो होइन, मान्छेको मन उदास हुने, मन खिन्न हुने, विरक्त लाग्ने होइन, जिउ एकदम गले जस्तो लाग्ने, त्यो भयो भने मनोचिकित्सकमा आउने होइन। आफू जुनमा पहिला चाख लाग्थ्यो, जुनमा पहिला इन्ट्रेस्ट लाग्थ्यो होइन, काममा इन्ट्रेस्ट लाग्थ्यो, पढ्नु भने त्यो यसमा इन्ट्रेस्ट लाग्न छोड्यो भने आउने, डर लाग्ने, आत्तिने, नेगेटिभ सोचाइ मनमा आउने, होपलेस हुने, त्यस्तो भयो भने आउने। त्यो बाहेक अनि अरू केही पनि अरू लक्षणहरू जस्तै होइन, अत्याधिक रूपमा उत्तेजित हुने, धेरै रिस उठ्ने, धेरै अनावश्यक सोचहरू आउने, अनावश्यक थटहरू आउने, अलिक कसैले मलाई मार्न आँट्यो, कसैले काट्न आँट्यो जस्तो लाग्ने भयो भने, र अरू समस्या जस्तै अब बिर्सिने भयो भने पनि आउने होइन, त्यो कति यो लक्षण चाहिँ आफैले थाहा पाइन्छ, तर कति क्वालिटी लक्षण आफैले थाहा पाइँदैन, आफ्नो समाजमा भएको थाहा पाइन्छ, आफ्नो दाजुभाइ दिदीबहिनी फ्यामिली फ्रेन्डलाई भएको देखिन्छ, उनीहरूमा हामीहरूले
अचानक उनीहरुको व्यवहार परिवर्तन भयो हैन अचानक अनौठो व्यवहार गर्न थाल्यो हैन अत्यधिक मात्रामा मादक पदार्थ सेवन गर्न थाल्यो हिंसक हुन थाल्यो हैन शंका गर्न थाल्यो रिसाउन थाल्यो हैन परिवारलाई शंका गर्ने फ्यामिलीले शंका गर्ने यस्तो भयो भने उनीहरुलाई ल्याउन पर्ने हुन्छ सो समग्र भन्नु पर्दाखेरि यदि एउटा तपाई अथवा कोही मान्छे रेगुलर लाइफ भन्दा अलिकति तलमाथि भयो हजुर अनि सम्पर्क गरिहाले सम्पर्क गर्दैमा केही नराम्रो हुने छैन सम्पर्क गर्नु भएन हैन समय वेस्ट गरेर बेकार हो हैन अब कुरा गरौं यस्तो समस्याहरु देखिदाखेरि यदि व्यक्ति सम्पर्कमा आएन भनेपछि कुन कन्डिसन सम्म उसले शारीरिक मानसिक रूपमा अप्ठ्यारोहरु भोग्नु पर्ने हुन्छ र त्यसपछि आउने हुन्छ सुन्दा मान्छेलाई अचम्म लाग्ला के भन्छ भने एउटा टेक्निकल वर्ड छ के ट्रीटमेन्ट ग्याप भन्ने हैन ट्रीटमेन्ट कति रोग भएको कति पर्सेंट मान्छेले उपचार पाएको छ त कति पर्सेंटले पाएको छैन भन्ने कुरा हैन नेपालमा ट्रीटमेन्ट ग्याप 90% छ सुन्दा अचम्म लाग्ला भन्नाले मानव चिकित्सकमा हैन यो मानसिक रोगको ट्रीटमेन्ट ग्याप 90% भन्नाले मानसिक रोग लागेको 90% मान्छे उपचारमा आएको छैन यो सुन्दा अचम्म लाग्छ हैन विरक्त लाग्छ तर यो सत्य हो भन्नाले 10% मात्रै उपचारमा आएको छ यो धेरै दुःखद कुरा हो त्यो मानिसहरूलाई के हुन्छ उनीहरूको सबभन्दा पहिला क्वालिटी अफ लाइफ बढ्ने भयो होइन त्यो पीडामा बस्ने भयो त मानसिक रोग लागेको मान्छे शुद्ध छैन खाएको छैन होइन पीडामा उसको क्वालिटी अफ लाइफ घट्यो उसको काममा क्षमता घट्यो होइन उसको प्रोडक्टिभिटी घट्यो उसको आर्थिक अवस्था खस्किन्छ होइन र उनीहरू मादक पदार्थको सेवनमा पर्छ उनीहरूको फ्यामिली लाइफ बिग्रिन्छ प्रोफेसनल लाइफ बिग्रिन्छ एजुकेसन लाइफ बिग्रिन्छ उसले अचिभ गर्ने क्षमता घट्छ र उसमध्ये कति मान्छे चाहिँ होइन बिस्तारै समस्यामा परेर होइन बढ्दै गएर उनीहरूलाई निराशापन हुने होइन होपलेस हुने आत्महत्या गर्ने रेट एकदम हाई छ तपाईँले सुन्नुभएको होला होइन नेपालमा सुसाइड रेट एकदम हाई छ विश्वको अरूमा धेरै हाई छ यसमा यो ठुलो कारण चाहिँ यो धेरै मानसिक रोगीहरूले उपचार नपाएर पनि हो उनीहरूले समयमा सम्पर्क नगर्दा हजुर सम्पर्क गर्न सकेको छैन अब न सम्पर्क नगर्यो भने यो चाहिँ कस्तो एक्विजिसन जस्तो बढ्दो जस्तो उनीहरू चाहेर आएको छैन कति मान्छेलाई होइन यो चाहिँ नेपालमा धेरै ठाउँमा मानसिक रोग सम्बन्धी उपचार उपसुविधा उपलब्धै छैन होइन यो सहर बजारमा छ हामी यहाँ सहरमा छौँ होइन महानगरपालिकामा छौँ छ धेरै ठाउँमा छैन होइन उपचार उपलब्धै छैन उपलब्ध नभएपछि कसरी आउने र अरू कुरा अवेरनेस पनि छैन अवेरनेस छैन ज्ञानको कमीले होइन मान्छे धामी झाँक्रीमा गएको छ अरू फिजिसियनमा गएको छ थाहा नपाएर होइन उपचार गर्ने क्षमता नभएर नजानेर उपचार उपलब्ध नभएर मान्छेहरू आएका छैनन् यसरी मैले कुरा थप्न चाहेँ जस्तै हजुरहरूकोमा एउटा गाउँघरमा अथवा सामान्य मानिसमा सहरमा पनि देखिन्छ कि मैले मानसिक रोग विषय कहाँ सम्पर्क गरेँ भने मान्छेले मलाई के सोच्ला यस्ता किसिमको मान्छेले सोच राखेको हुन्छ हजुर डेफिनेटली होइन स्टिग्मा भन्छ यसलाई होइन उसले के भन्छ भने होइन लाज ग्लानी होइन यो पनि अब अवेरनेसको कमीले होइन अब के सोचिन्छ भने मानसिक रोग चाहिँ अर्कै खालको रोग हो होइन एकदम फरक अरू रोग जस्तो होइन होइन जन्डिस टिबी होइन अब अलिक पहिला हेर्ने हो भने त मान्छे यस्तो जन्डिस लाग्दा टिबी लाग्दा पनि जानेन थियो नि होइन कुनै अचम्म कुरै होइन यो अहिले त भर्खर त मान्छेलाई मान्छे थाहा हुँदैछ अहिले यति हामी आधुनिक आइसकेपछि पढे लेखेको सङ्ख्यामा पनि मानसिक रोग डक्टरकोमा देखाउँदाखेरि उनीहरूले अप्ठ्यारो मान्छन् त धेरैले सोच रहन्छ होला धेरैलाई सङ्कोच हुन्छ है धेरैलाई सङ्कोच हुन्छ होइन तर खुसीको कुरा के भन्छु भने होइन यो चाहिँ सङ्कोच चाहिँ कम हुँदै गइरहेको छ अहिले हामी होइन राम्रो सबै खालको मान्छेहरू आइरहेछ होइन पहिलाभन्दा मैले काम गरेको झन्डै 20 वर्ष भयो होइन 20 वर्षमा पहिलाभन्दा मान्छे धेरै सोसाइट ओपन अप भइरहेको छ अब कुरा गरौँ वर्तमान अवस्थाको बारेमा अहिले आर्थिक मन्दी एकातिर सुनिरहेको छ दोस्रोतिर बेरोजगारी छ है सँगसँगै अहिलेको मानिसमा अब जस्तै विभिन्न एउटा बेरोजगारी पैसाको कमी होइन रेगुलर मार्केट नचलेको कारणले त्यस्तै गरेर सानो सानो कुराहरूमा ठुलो असन्तुष्टि राख्ने जुन छ यी सब कुराहरू कस के कारणले देखा पर्न सक्छ जस्तै यसलाई कसरी हामी के कारणले यस्ता कुराहरू आउँछ र यसबाट चाहिँ भोलिको दिनमा कुनै न कुनै एङ्गलले मान्छेले एउटा मानसिक रूपमा केही न केही एउटा स्ट्रेस राखेको हुन्छ दबाएर यसले चाहिँ कस्तो खाले समस्याहरू देखा पार्छ यो अहिले होइन यो समाज हाम्रो समाज होइन व्याप्त छ होइन बेरोजगारी होइन धेरै युवा पुस्ताहरू बेरोजगार छन् रोजगारी पाएका पनि धेरै एकदम अन्डर इम्प्लोइड छन् थोरै पैसाको रोजगारीमा छन् उनीहरूको जसले उनीहरूको बेसिक आवश्यकता पुरा भइरहेको छैन इच्छा आकाङ्क्षा मात्र होइन बेसिक आवश्यकता पनि पुरा गर्न सक्ने रोजगारीमा धेरै मानिसहरू छन् उनीहरू सर असन्तुष्ट व्यापारी वर्गमा पनि असन्तुष्ट व्यापार धेरै व्यापारीले भनेअनुसार होइन एकदम फस्केको छ पहिलाको 25% पनि छैन होइन उनीहरू लसमा छन् उनीहरूले होइन आफ्नो लोन तिर्न सकेका छैनन् कति व्यापारीहरूले आफ्नो बेसिक खर्च चलाउन सकेको छैनन् यसले उनीहरूलाई धेरै चरम निराशामा धकेलेको छ होइन मेरो पर्सनल एक्सपिरियन्स मसँग अब डेटा त कति पर्सेन्टलाई के भएको छैन तर हरेक दिन मका यस्तो व्यापारीहरू आइरहनु भएको जसको होइन व्यापार खस्केको छ होइन उनीहरूले लोन तिर्न सकेका छैनन् ब्याङ्कले सताएको छ होइन आफ्नो बेसिक आवश्यकता पुरा गर्न सकेको छैन होइन गाडी किनेको छ गाडीमा पेट्रोल हाल्ने औकात छैन होइन त्यस्तो भएको छ धेरै व्यापारीहरूलाई गाह्रो छ होइन धेरै युवा पुस्ताहरूलाई बेरोजगार छ अब यो बेरोजगारी चाहिँ अब प्रब्लम के देखिरहेको छु भने अब सबै मान्छे बाहिर गएर सजिलो भएको छ होइन सबै बाहिर गएर होइन रोजगारी त पाइरहेछन्
व्यापारी मान्छे त बाहिर जान सक्दैन हैन यो त्यसैले मेरो एक्सपीरियन्स के देखिराछ भने यो कुराले हाम्रो समाजको हैन लाई निराशातिर युवा वर्गको हजुर युवा वर्गलाई एकदम निराशामा छाडिरहेको छ उनीहरुमा र उनीहरुलाई मानसिक रोगतिर धकेलिरहेको छ हैन उनीहरुलाई धकेलिरहेको छ अब कस्तो छ भने एकातिर इच्छा आकांक्षा असीमित छ अहिले हैन मान्छेले अब पहिला हामी सिम्पल थियौ हैन म आफ्नो सानो हुँदाखेरि के धेरै चीज देखेको थिएन मान्छेको इच्छा आकांक्षा पनि सीमित थियो जसले दुई साक खाना पाएको छ जसको दुई जर लुगा छ हैन एउटा छत छ ऊ ह्याप्पी थियो मसँग सबै कुरा छ भन्ने अब इच्छा आकांक्षा यो इन्टरनेटले टिभीले इच्छा आकांक्षा असीमित भयो मान्छेले देखेको देख्छ हैन अरूले गाडी चलेको देख्छ के गरेको देख्छ इच्छा आकांक्षा असीमित छ रियलिटी त्यो छैन त्यसले गर्दाखेरि डेफिनेटली पनि हैन मानिसलाई निराशामा हैन निराशामा धकेलेको छ हैन र कति मान्छेले निराशा मात्र हैन मानसिक रोगतिर पनि धकेलिरहेको छ सो यसलाई भोलिको दिनमा मानसिक रोगमा पनि धकेल्ने हुँदाखेरि यस्तोहरूबाट चाहिँ बस्नलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ जस्तो यस्तो यस्तो समस्या त छँदै छ एकातिर तर पनि आफूलाई कसरी सम्हालेर राख्ने बस्ने कुरामा चाहिँ केही सल्लाह यो अब धेरै ठुलो टपिक कुरा भयो होइन अब यो मैले सल्लाह दिनु होला डक्टरबाट मैले जानकारी गराउन चाहेँ अहिले नेपालको सबैभन्दा ठुलो बस पार्क काठमाडौँ हो है बस पार्कमा जति भिड लाग्छ त्यति नै अहिले अन्तर्राष्ट्रिय टिआइएन त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पनि त्यति नै भिड छ अनि त्यो सिलसिलाले मान्छे युवावर्ग जुनै फ्याकल्टीमा पढे पनि अहिले बाहिर जान आतुर छन् गइरहेको छ कुनै कुनै कारण सो यसले पनि त एउटा निराशा त क्रिएट गरेको छ सबै जान पनि सक्दैन एकैचोटि कस्तो पनि एउटा चाहिँ कसरी बस्ने अब निराशा जुन वास्तविकता छ होइन वास्तवमा निराशाको केही रियल कारणहरू छ होइन कति कुरा चाहिँ कति हामीले पर्सिभ पनि हो हामीहरूले होइन त्यसलाई ठुलो रूपमा ल्याएको छ सबभन्दा पहिला कुरा के भन्छ भने हामीले होप हराउँदैन होइन सबभन्दा कुरा अप्टिमिजम होइन दुनियाँमा गाह्रो छ होइन समस्याहरू छ डेफिनेटली छ पहिला पनि थियो अहिले पनि छ भविष्यमा पनि रहन्छ होइन समस्या एक्सेप्ट गर्ने फर्स्ट एक्सेप्टेन्स होइन गाह्रो छ होइन यसमा हामीले जुत्नुपर्छ भने निराश भएन होइन रोजगारी पाएन निराश हुनु जे छ त्यो छ त्यसैमा इन्भल्भ हुनुपर्छ होइन मान्छेले आफूले नै होइन आफ्नो स्किल डेभलप गर्ने होइन के नै के उपाय छ होइन बेरोजगारी छ मतलब सबैजना बेरोजगार त पक्कै छैन नि होइन त्यसमा पनि जो मान्छे मेहनती छ जो अगाडि बढ्छ जसले आफ्नो स्किल बढाउँछ त्यसले रोजगारी पाउन सक्छ होइन स्वरोजगार हुनसक्छ मान्छेले आफ्नो एजुकेसन नै होइन एजुकेसन हो निराशाबाट मुक्ति पनि एजुकेसन बढाउने आफ्नो क्षमता बढाउने स्किल बढाउने मेहनत बढाउने होइन त्यो सोसियल कन्ट्याक्ट युज गर्ने होइन मानिस कस्तो भने यस्तो बेला निराशाको बेलामा होइन हिम्मत हारेर हौसला दिएर बस्ने होइन हिम्मत हारेर बस्ने होइन आफ्नो साथीभाइसँग भेट्ने गफ गर्ने ताकि एकअर्कालाई हामी सपोर्ट गर्न सकौँ होइन अब धेरै मानिसले सजिलो समाधान निकालेको छन् होइन यसमा अप्ठ्यारो भयो बाहिर भाग्ने होइन सक्ने मान्छे भागिरहेको छन् भाग्नलाई त हो भाग्नलाई त म अब दोष त दिन्न होइन सबैजना जान सक्दैन जानु पनि हुँदैन गयो भने के चाहिँ गर्ने यहाँ होइन त्यो त त्यो अवश्य समाधान होइन होइन केही मान्छेको हो तर म जानलाई पनि म दोष दिन्न होइन अब बाई द वे यो कुराहरूले गर्दाखेरि कसैलाई असह्य भएको छ भने सम्बन्धित ठाउँमा सम्पर्क गर्दा हजुर हो धेरै पीडा होइन अब तनावको केही तनाव होइन सिचुएसन अनुसार तनाव होइन मान्छे बेरोजगारी छ उसलाई तनाव हुनु स्वाभाविक होइन सर्टेन हदसम्म तनाव नर्मल हो तर तनावले गर्दा अरू असर पऱ्यो जस्तै उसलाई होइन तनावले निन्द्रा लाग्न छोड्यो खाना दुख्न छोड्यो अहिले केही गर्न सकेन पढ्न सकेन काम गर्न सकेन होइन उसलाई धेरै पीडा भयो निराशा भयो होपलेस भयो मरौ जस्तो लाग्यो सुसाइड गरौँ जस्तो लाग्यो भने उसले समय बर्बाद नगरिकन नजिकको होइन मनोचिकित्सकमा गएर सल्लाह लिनुपर्छ अब मनोचिकित्सकसँग सल्लाह लिने धेरै सानो ठाउँहरू छ होइन मैले आफ्नो कार्यरत ठाउँमा मात्र होइन जस्तै नेपालमा होइन धेरै मेडिकल कलेजहरू छन् मेडिकल कलेजहरूमा छ अञ्चल अस्पतालहरूमा होइन छ र त्यो बाहेक क्लिनिकहरूमा होइन मनोचिकित्साको सुविधा उपलब्ध छ जहाँ मानिसले आफ्नो गच्छीहरू छन् जस्तै सरकारी हस्पिटलमा धेरै कम खर्चमा गर्न सकिन्छ मेडिकल कलेजमा धेरै कम खर्चमा गर्न सकिन्छ त्यहाँ गएर गयो भने कमसेकम सहर बजारको मान्छेले चाहिँ मनोचिकित्सककोमा गएर उपचार गर्नु धेरै गाह्रो छैन अब कुरा लाग्नु अलिकति खर्चिलो कुरा आयो खास गरेर मानसिक रोगसँग सम्बन्धित सम्पर्क गर्दाखेरि डक्टरको कन्सल्टेन्सी गर्दाखेरि उपचारको प्रोसेस अगाडि गर्दाखेरि धेरै महँगो त छैन हुँदैन डेफिनेटली छैन होइन अब कुनै कुनै फिल्डहरूमा अब उपचारहरू महँगो सुनिन्छ होइन जस्तै हर्टकोमा उपचार गर्न कार्डिनले अपरेसन गर्न महँगो छ तर मनोचिकित्सकमा त के गर्नु अपरेसन गर्ने होइन केही गर्ने धेरै टेस्ट पनि गर्नु पर्दैन कि होइन सिम्पल दबाईहरू खानुपर्छ अलिअलि काउन्सिलिङ त्यो गर्नलाई धेरै खर्च लाग्दैन होइन मेरो विचारमा यतिको होइन जस्तै नेपालमा अब डक्टरको फिस पनि प्राइभेटमा गरेर देखाउँदा पनि धेरै महँगो छैन होइन 700-800 रुपियाँ 1000 रुपियाँसम्म चाहिँ म्याक्सिमम भयो भने होइन त्यो गर्न सक्नेलाई होइन त्यो गर्न सक्ने नसक्नेलाई पनि होइन सरकारले होइन जस्तै विराटनगर उदाहरण दिन्छु कोशी अन्तर्राष्ट्रिय अस्पतालमा चाहिँ जाने शुल्क रूपमा गर्न सकिन्छ होइन
नोबल मेडिकल कलेज छ विराट मेडिकल कलेज छ बीबी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ हैन त्यो छ बीमाको सुविधाहरु छ मान्छेले चाहने भने मन हुँदाखेरि हैन के कुनै साधन गरेर मान्छेले कमै खर्चमा उपचार गर्न सक्छ अब डाक्टर अलिकति म प्रश्न सोध्न चाहे मानसिक रोगमा 1 2 3 4 5 वटा नाम लिनु पर्दा कि प्रमुख रोग 5 वटा कुन कुन रोग भन्ने नाम अब मैले आफ्नो एक्सपीरियन्समा हेर्दा सबभन्दा एक नम्बर डिप्रेसन भयो हैन डिप्रेसन रोग उदासी भन्नु अर्को एन्जाइटी छ डर लाग्ने आतिने रोग त्यो तेस्रो अर्को म भन्छु एकदम थियो मनो यो मादक पदार्थसँग सम्बन्धित रोग जस्तै अल्कोहल डिपेन्डेन्स हैन रक्सीको मादक पदार्थको रक्सीको डिपेन्डेन्स हैन गाजाको दुरुपयोग यो एडिक्सनहरु यो छ नि ड्रग्सहरु पनि कोरेक्स सोरेक्स यसको एडिक्सन तीन नम्बर यो भयो चौथो नम्बर भन्यो भने मैले देखिरहेको हाम्रो ओपिडीमा आइरहेको ओसिडी भन्छ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर जसमा एउटै कुरा गरेर नि एउटै हात धोको धोइ गर्ने त्यो बाहेक हैन अरु चाहिँ अब निन्द्राको गडबडी हैन इन्सोम्निया हैन त्यो प्रमुख रोगहरु हो अब अलिकति फरक टपिकमा जाउँ जस्तो म केही प्रश्न सोध्नु जस्तै अधिकतम मात्रामा कसैले रक्सी अथवा ड्रग्सको सेवन गर्छ अथवा सेवन नगरिकन दैनिक उसको दिनचर्या अगाडि बढ्दैन भने त्यसलाई के भन्छ मानसिक रोगीमा काउन्ट गर्छ हजुर कस्तो भने अब रागसी त हाम्रो समाजले हैन एलाउ गरेको छ चीज भयो हैन खान दिएको छ कहिले कहिले खान्छ धेरैले खान्छ कहिले कहिले खाने थोरै मात्रामा खाने कन्ट्रोलमा खानेलाई नर्मलै मानिन्छ हाम्रो समाजमा हैन कुनै समाजमा त्यसलाई पनि अभाव मानिन्छ सायद तर हाम्रो समाजमा हैन धेरै जस्तो दुनियाँमा नर्मलै भने तर कोही मान्छे अत्याधिक मात्रामा रक्सी खान्छ हैन रक्सी नखाएको सक्दैन साँझ परेपछि रक्सी खान मिल्ने भए पनि नमिल्ने भने तलतल लागिहाल्छ साँझ परेपछि तलतल लाग्छ समय भने तलतल लाग्छ नखाइकन तलतल लाग्छ खाना पाएन निद्रा लाग्दैन हात काम छ छटपट लाग्छ होइन उसको मादक पदार्थको सेवन बढ्दै जान्छ आज एक गिलास भोलि दुई गिलास बढ्दै जान्छ नभई हुँदैन उसकोलाई रक्सीले गर्दा हार्म भयो होइन एकपल्ट दुर्घटना भयो त्यही पनि खान्छ होइन नखाए पनि हुँदैन नखाएपछि उसलाई बिरामी भयो नखाएपछि होइन धेरै रक्सी खाँदाखेरि उसलाई लिभर ड्यामेज हो त्यही पनि खाइरहेछ यस्तो लक्षणहरू देखियो भने चाहिँ हामीले यसलाई यो मादक पदार्थको सेवन भने दुर्व्यसन भयो त्यो चाहिँ अल्कोहल डिपेन्डेन्स अच्छा यो किसिम एक किसिमको मनोचि रोग नै मानिन्छ यस्तो मानिसहरूलाई चाहिँ होइन धेरै चाहिँ उनीहरूले सजिलो छोड्न सक्दैन उनीहरूलाई चाहिँ मनोचिकित्सकमा लगेर काउन्सिलिङ गर्यो दबाई गर्यो भने उनीहरूलाई छोड्न सक्छ नजिकको डाक्टरकोमा सम्पर्क गरिहाल्नुपर्ने हो हजुर त्यो गर्दा राम्रो राम्रो हुन्छ हजुर अर्को कुरा आउँ सोसल मिडिया अहिले कन्डिसनमा युट्युब फेसबुक टिकटक सँगसँगै अब इन्स्टाग्रामहरू छ नचलाइकन बस्न सक्दैन र यिनीहरूमा चाहिँ चाहे केटाकेटी होस् चाहे ठुलो मान्छे होस् यो चलाएर उनीहरू एउटा चिडचिडापन पनि देखिरहेको छ केही कुरा सोधिहाल्ने केही कुरा भनिहाल्ने टाइम नदिने त्यो त्यसको रियाक्सन जुन आइरहेको छ यसलाई चाहिँ हामी के भन्छौँ अब यो अहिले युग नै सोसियल मिडियाको युग छ होइन हामी सोसियल मिडिया अहिले समाजको ऊ भइसकेको छ होइन समाजको पार्ट भइसकेको छ अहिले के छ भने मान्छेले अब त्यो पलमा बाँच्नेभन्दा पनि एउटा कहीँ गयो त्यसलाई सोसियल मिडियामा राख्यो भने सबैले लाइक गरेपछि आहा राम्रो ठाउँ रहेछ भन्ने बुझ्ने होइन सोसियल मिडियाबाट भने मान्छे कहीँ गयो त उसले केही ध्यान केही छैन फोटो खिच्ने मान्छ झर्नामा गएको छ झर्नालाई हेर्नु छैन फोटो खिच्नेमा ध्यान छ होइन ठुलो लुगामा गएर गएको छ ठुलो खेल्नमा होइन सोसियल क्लिप खिच्नमा ध्यान छ होइन सोसियल मिडिया यति व्याप्त भइसक्यो हाम्रो समाजको पार्ट भइसक्यो होइन टेक्नोलोजी हो होइन हरेक टेक्नोलोजी जस्तै सबै एक टेक्नोलोजी के राम्रो कुरा हुन्छ कि नराम्रो कुरा हुन्छ सामाजिक सोसियल मिडियाको राम्रो पक्ष छैन भन्दिनँ भयो धेरै राम्रो पक्ष छ धेरै यसले मान्छेले इनेबल गरेको छ तर हरेक टेक्नोलोजी जस्तै यसको नराम्रो पक्षहरू छ होइन यसले मान्छेले एडिक्सन गर्न सक्छ अब यो नभई नहुने भने त एडिक्सन भयो एडिक्सन आफैमा समस्या हो होइन नभए प्रब्लमहरू देखिन्छ मैले कति मान्छेले बाटो भिन्दाखेरि कहीँ कोहीसँग कुरा गर्दाखेरि टाइम मिल्यो भने सोसियल मिडियामा बिजी हुन्छ अनि उनीहरूसँग चाहिँ केही कुरा भन्दाखेरि नसुनिकन एन्सर दिनेर चिडिने रिसाइदिने त्यसलाई चाहिँ हामी के लिन्छौँ त्यो त त्यो एडिक्सन लेभल उसले हेर्न त्यसले गर्दाखेरि उसलाई अरू लाइफमा एफेक्ट परेको छ उसको काम एफेक्ट पर्छ पढाइ छोडेर सोसियल मिडिया चलाएको छ काम सोसियल मिडियाले चलाएको छ होइन अरूसँग बोल्नु पर्ने ठाउँमा नबोलेर सोसियल मिडिया चलाएको छ भने त्यो त एउटा प्रब्लमेटिक युज नै होइन त्यसलाई धेरै भयो भने सम्बन्धित हामीले सम्पर्क गर्दा राम्रो हजुर काउन्सिलिङ गर्दा राम्रो हो के देखेको छु भने मैले सोसियल मिडियाको धेरै प्रयोगले पनि होइन मनुष्य रोगहरू ल्याउँछ मनुष्य एडिक्सन हुनु कुनै पनि चिजमा एडिक्सन हुँदैन मान्छे सोसियल मिडियाको कुरा भयो चलाउनु पर्छ तर यसो गुलाम हुनु चाहिँ सही कुरा होइन अब नेक्स्टतिर हामी एउटा अझै एउटा प्रश्न छ अहिलेको कन्डिसनमा कति मान्छेहरू पहिले सामाजिक लाइफ राम्रो हुन्थ्यो बिहे पार्टी बर्थडेहरू साना साना कुराहरूमा गइदिने कामै छोडेर पनि जाने बिताउने समय हुन्थ्यो भने अहिले चाहिँ एकातिर कस्तो छ भन्दाखेरि व्यस्तता लाइफ भन्ने या एक्लोपन जीवन भन्ने आफ्नो कामसँग मतलब राख्ने अनि समाजमा धेरै घुलमिल नगर्ने त्यसलाई चाहिँ हामी के लिन्छौँ भोलिको दिनमा मानसिक रोगभित्र पर्छ या भोलिको दिनमा त्यस्तो व्यक्तिहरू मानसिक रोगको क्याटेगोरीमा आउन सक्छ बाहिरमा आउन सक्छ हामीले सानैदेखि पढायो नि म्यानेज सोसियल मानिस सामाजिक प्राणी हो भनेर सानैदेखि त्यो वास्तवमा होइन
manusia kostum perani itu samaj jadi gulmil bayu tiri ramro bunsa, ini, kami samaj mau gulmil sih, ramro tuh, ini samaj, samajik perani ini, kami jadi sehiru kami family mau gulmil bunsa, ini kami samro tuol ma, ini suar ma, ini jadi bidik ma, club ma, kami sendiri gulmil bayar kok manusia, toh ini kiri kiri aja punya, pasilo samai ma, ini suar ma manusia jadi kamba aja, ini club bar kerja dance kamba aja, manusia samaj mau gulmil ini, ini cukup mau pasilo golf garne, jam mau ini, jam garu ini kamba aja. यो ट्रेन छैन अब समाज घुलमिल नहुनु नै मात्रैलाई चाहिँ रोग मानिदैन तर यो मानसिक रोगलाई त्यो धकालले एउटा सम्भावना हुन्छ त्यसैले यो फेनोमेनल हैन सोशल आइसोलेसन हैन चाहिँ एकदम एउटा ठूलो समस्या हो हैन कति ठाउँमा के देखेछ भने अब मैले सुनेको हैन स्वीडेनको स्टकहोम भन्ने ठाउँमा हैन झन् 70% मान्छे एक्लो बस्छ न्यूयोर्कमा 45-50% मान्छे एक्लो बस्छ त्यसैले एक्लोपन यति ठूलो समस्या भइसक्यो छ कतिवटा देशमा मन्त्रालय बनाएको छ एक्लोपन निवारण मन्त्रालय यो एक्लोपन हैन एकदम खतरनाक चीज हो यसले मान्छेलाई हैन नराम्रो ल्याउँछ यसले मान्छेलाई डिप्रेसन एंग्जायटी साइकोसिस फ्रस्ट्रेसन हैन मास मर्डर यस्तो कुराहरु हैन यो सामाजिक विचलन ल्याउनलाई एक्लोपन छन् आइसोलेसन एकदम खतरनाक चीज हो सो सम अहिलेको एउटा म कुरा जोडी हाले जस्तो अहिले कोही मान्छेले एउटा राम्रो प्रतिभा भएको व्यक्तिहरु नाम चलेको व्यक्तिहरु पनि भोलिपल्ट अचानक सुन्न पाइन्छ सुसाइड गरेर गए कोहीले कहीं तपाईलाई राम्रो इमेज भएको जसलाई हामी समाजमा पढे लेखेको राम्रो पोस्ट नै भएको व्यक्तिहरुले पनि कुनै क्राइमहरुमा इंगेज भएको सो त्यो कुराहरु जुन हुन्छ त्यसलाई चाहिँ कतै कतै मानसिक कुराहरुले प्रभाव पारेर त्यस्तो कुराहरु भएको हुन सक्छ के भन्नु हो तपाईलाई अनि तपाईले टिकटकर सेलिब्रिटी सुसाइडहरु कुरा गर्नु भएको जस्तो लाग्यो नि अरु अरु समाजमै एउटा हामी एउटा गाउँमै कुरा गर्दाखेरि एउटा टोलमै कुरा गर्दाखेरि कहिले कहीं एउटा नाम चलेको व्यक्ति हुन्छ अचानक त्यस्तो घटना गर्छ जुन हामी Pati yang dia pati. मान्छे को धेरै छ पीडा त भित्र मनमा नै हुन्छ बाहिर त मान्छे ठिकै देखिन्छ हैन त्यसको मतलब बाहिर देखिनु र हुनुमा फरक छ हैन जे देखिन्छ त्यो नहुन सक्छ हैन कति मान्छे हेर्दा निकै धनी देखिन्छ बिचमा गरीब हुन्छ हैन कोही हेर्दा गरीब देखिन्छ धनी देखिन्छ त्यस्तै कोही मान्छे धेरै पीडामा हुन्छ तर मान्छेले पीडा छोपेर हिँडेको हुन्छ हैन अरूले हेर्दाखेरि चाहिँ अचानक भइस देखिन्छ तर राम्रोसँग बुझ्दाखेरि हैन राम्रोसँग बुझ्दा अनुसन्धान गर्दा उनको फ्यामिली हेर्दाखेरि चाहिँ धेरै समयदेखि यस्तो सुसाइड गर्ने मान्छेहरू धेरै समयदेखि केही न केही पीडामा भएको मानिसहरू हुन्छ दर्शकबिन तपाईँ हेर्दैछ मिसन अफ टिभी म रमेश शाह र आज हामीसँग डक्टर मानसिक रोग विशेषज्ञ डक्टर हुनुहुन्छ र उहाँसँग हामी धेरै कुराकानी हामी गऱ्यौँ आउने दिनहरूमा थप एक एकवटा रोगहरू के हुनसक्छ जुन हामी समाजमा देखिरहेको हुन्छ त्यसको बारेमा थप जानकारी लिएर आउनेछौँ डक्टर साहब व्यस्तताको बावजुद समय दिनुभयो धन्यवाद र जहाँ जाँदै केही भन्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ धन्यवाद रमेश भाइ तपाईँले मलाई बोलाउनु भयो मलाई खुसी लाग्यो होइन मनोज रोगको बारेमा दुई चार शब्द बोल्न पाउँदाखेरि म एकदम खुसी छु म तपाईँलाई सबैजनालाई भन्न चाहन्छु आफ्नो होइन मानसिक स्वास्थ्यको ख्याल राख्नुहोला होइन नराम्रो पदार्थ नखानुहोला अरूसँग घुलमिल गर्नुहोला समयमा सुत्नु समय उठ्नु आफ्नो मानसिक स्वास्थ्यलाई ध्यान दिनुहोला धन्यवाद नमस्ते